नमस्कार। आचार्य श्री पथिक भन्नुहुन्छ भने जुन यो श्रृङ्खला चलिरहेको छ, यो श्रृङ्खलाको आज हामी त्रिभुजीय शिक्षा अन्तर्गत 11औं खण्डमा प्रवेश गरिरहेका छौँ र हामीले अस्तिको एपिसोडमा पनि मस्तिष्क संस्कृतिको कुरा गरिरहेका थियौँ। त्रिभुजीय शिक्षा जो अहिले लामो समयदेखि यो हामीले चिन्तनमा बहसमा लगिरहेका छौँ, जुन बहसलाई हामीले चाहिँ राष्ट्रिय रूपमा स्थापित गरिनुपर्छ भनेर चाहिँ सोचिरहेका छौँ र जसलाई नेपालको शिक्षा नीतिमा प्रवेश गराउनको लागि विभिन्न माध्यमबाट हामीले चाहिँ यो बहसलाई छेडिरहेका छौँ र नेपालको राष्ट्रिय शिक्षा आयोगमा पनि हामीले 3 मस्तिष्कको लागि 3 शिक्षाको कुराहरू उठाइनुपर्छ, किनकि यसले शिक्षाको मनोविज्ञानलाई सही ढङ्गले प्रस्तुत गर्छ। यसले मस्तिष्कको संस्कृतिको विकासको लागि पनि सही ढङ्गले प्रस्तुत गर्छ भन्ने कुराहरू पनि राखेका थियौँ र अहिले थोरै मात्रै भए पनि थोरै सिपमूलक र व्यावहारिक शिक्षाको कुरा त शिक्षा मन्त्रालयले सरकारले उठाएको छ र नेपालका केही शिक्षाविदहरूले पनि यो कुरालाई उठाएका छन् र संसारभरि नै शिक्षाको मनोविज्ञान, बाल मनोविज्ञानलाई चाहिँ यो जोड दिनुपर्छ भन्ने कुराहरू पनि आफ्नो आफ्नो तरिकाले उठेको छ। वैज्ञानिकहरूले, केही वैज्ञानिकहरूले, इभन साइन्टिस्टहरू जो थ्योरिटिकल फिजिसिस्टहरू छन् अथवा ब्रेनमा चाहिँ रिसर्च गरेर चाहिँ जसले चाहिँ यो ब्रेन साइन्सको बारेमा जो डिपली रिसर्च गरिरहेको छ र पछिल्लो समयमा त अहिले के भइरहेको छ भने ब्रेनको स्टडी चाहिँ सबैको लागि एउटा चासोको विषय बनिरहेको छ। कस्तो भन्दाखेरि जो मान्छे जो चाहिँ साइकोलोजीमा अध्ययन गरिरहेका छन् र ब्रेनले साँच्चीकै कसरी कामहरू गर्छ, ब्रेनमा आउने समस्याहरू कस्तो खालकोहरू छन्, कि यो मेमोरीहरूलाई रिपेयर गर्न सकिन्छ, अल्जाइमरको रोगीदेखि लिएर हरेक खालका यो मानसिक विस्मृतिमा जाने अटिजम भन्छ, यो सानैदेखि एक प्रकारको सुस्त मनस्थितिमा जाने व्यक्तिहरूको देखि लिएर सबै खालका व्यक्तिहरूलाई स्टडी गर्दाखेरि चाहिँ समस्या ब्रेनमा भएको देखा पर्छ। त्यो ब्रेनमा केही फङ्सनिङको कामले गर्दाखेरि अथवा आवश्यकताभन्दा बढी दबाव परेको कारणले अथवा कहिलेकाहीँ केही कुराहरू चाहिँ राइट इनपुट राइट ठाउँमा नदिएको कारणले अथवा यस्तो संस्कार संस्कृतिको कारणले गर्दाखेरि ब्रेनमा जुन तरिकाको ड्यामेज हुन गइरहेको छ त्यसको कारणले पनि थुप्रै रोगहरू चाहिँ निर्माण भएको देखा पर्छ र यस्तो खालको रोगहरूबाट बच्नको लागि चाहिँ सानैदेखि हामीले कस्तो खालको स्कुलिङ गर्यो भने त्यो ब्रेनलाई चाहिँ संरक्षित गर्न सकिन्छ र सही ढङ्गले विकसित गर्न सकिन्छ भन्ने कुराहरू एउटा सार्वजनिक रूपमै चासोको विषय चाहिँ हो। त्यसैले हामीले पनि यो ब्रेन संस्कृतिलाई चाहिँ मस्तिष्कको संस्कृतिलाई सही ढङ्गले समझमा जाओस् र शिक्षा लर्निङ गर्ने जुन सिक्ने प्रक्रिया हो बालबालिकाहरूले अथवा हामी जो ठुलो प्रौढ व्यक्तिहरू छौँ सबैले सिक्ने तरिका भनेको यो मस्तिष्कबाट नै हो। यो नै एउटा यस्तो इन्स्ट्रुमेन्ट हो जसको माध्यमबाट हामीले चाहिँ भौतिक पदार्थहरूको कुराहरू जान्न सक्छौँ र भनिन्छ कि इहलौकिक यानि कि यो संसारमा भएका जति पनि विषयवस्तुहरूलाई जान्नको लागि हामीसित भएको यो जुन मस्तिष्क छ यो अपार क्षमताले भरिएको, कतिले त्यसलाई कम्प्युटरसित पनि तुलना गर्छन् भने पछिल्लो समयका साइन्टिस्टहरूले के भन्छन् भने यसलाई कम्प्युटरसित मात्र तुलना गरिन हुँदैन, यो यस्तो खालको एड्याप्टिभ स्ट्रक्चर हो, यस्तो खालको संरचना हो जसले ब्रह्माण्डका धेरै कुराहरूलाई जान्न पनि सक्छ र आफै यसले आफैलाई रिन्यू गर्ने, अपडेट गर्ने र त्यसपछि विभिन्न खालका म्युटेसनबाट यो ब्रेनले चाहिँ आफै नयाँ परिस्थितिमा नयाँ सिर्जना गरेर चाहिँ चल्न सक्ने यस्तो खालको स्ट्रक्चर भएको हुनाले यो कम्प्युटर भन्दा पनि अझ बढी फास्ट अपडेटेड हुन सक्छ, आफै यस्तो खालको यसको न्युरोनको स्ट्रक्चरहरू छ भनिरहेका छन्। त्यसैले साइन्टिस्टहरूमा पनि अहिले क्वान्टम फिजिक्स पढ्ने साइन्टिस्टदेखि लिएर त्यसको अध्ययन गर्नेदेखि लिएर जसले चाहिँ यो मेडिकल साइन्समा जे कामहरू गर्न चाहिरहेका छन् त्यसको लागिदेखि लिएर इभन कोरोना भाइरसको अध्ययन गर्ने व्यक्तिहरूले त्यो इम्युन सिस्टम कसरी काम गर्छ भन्ने कुराहरूको लागि सानो एउटा मोलेकुलर स्ट्रक्चर अध्ययन गर्नको लागि पनि ब्रेनको स्ट्रक्चरलाई अध्ययन गर्न जरुरी छ भन्ने कुराहरू छ र हामीले पनि जुन मानवीय सभ्यता र संस्कारहरूको निर्माणको कुराहरू गरिरहेका छौँ, जस्तो तरिकाको एउटा मौलिक व्यक्तित्व, एउटा सबल व्यक्तित्व, एउटा
नैतिकवान व्यक्तित्वको जुन निर्माणको कुराहरू गरिरहेका छौँ र जसले चाहिँ यो भविष्यमा नेपाल जस्तो देशमा चाहिँ शिक्षाबाट बेरोजगारी गरिबी यी सब चिजहरूबाट हामी चाहिँ जुन मुक्तिको चाहना गरिरहेका छौँ त्यो व्यक्तिले पनि यो मस्तिष्क संस्कृतिलाई चाहिँ सही ढङ्गले बुझ्न जरुरी छ। कसरी मस्तिष्कको विकास हुन्छ हैन, मस्तिष्कमा कस्तो खालको इनपुटहरू हामी दियौँ भने यो मस्तिष्कले सही ढङ्गले विकास गर्छ र हामीले जीवनमा खोजेको जुन प्रगति हो, जुन उन्नति हो, जो उत्क्रान्ति हो, त्यो उत्क्रान्ति पनि हामी प्राप्त गर्न सक्छौँ। त्यसैले हामीले योभन्दा अगाडिको एपिसोडमा पनि थोरै मस्तिष्क संस्कृतिको कुरा गरेका थियौँ र आचार्य श्री पथिकले पनि मस्तिष्क संस्कृतिको बारेमा बहुत गहिरो तरिकाले आफ्नो ध्यान समाधिको अनुभवलाई र त्यसपछि को लिएर चाहिँ ब्रेनको स्ट्रक्चरको बारेमा कुरा गर्नुभएको छ र शिक्षालाई पनि नयाँ ढङ्गले लैजानुपर्छ भनेको भन्नुभएको छ। जस्तो अस्ति पनि हामीले बतायौँ कि हाम्रा हुन त मस्तिष्कमा 4-5वटा खण्डहरू छन् हैन, 5वटा अझ बढी पनि खण्डहरू छन्। यसलाई चाहिँ कस्तो भन्दाखेरि यसको क्षमताको आधारमा र विशेषताको आधारमा 3टा क्याटेगोरीमा राखिनु जरुरी छ। हैन भने मुख्य पार्टको रूपमा हेर्ने भने बृहत मस्तिष्क छ, जो बृहत मस्तिष्कलाई चाहिँ हामीले 2टा हेमिस्फियरमा लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियरमा चाहिँ बाँडेको कुराहरू गरेका थियौँ र लेफ्ट हेमिस्फियरले एक तरिकाले काम गर्छ र राइट हेमिस्फियरले एक तरिकाले काम गर्छ। यी दुईटै हेमिस्फियर चाहिँ फेरि विभिन्न लोब्समा बाँडिएको छ। मस्तिष्कले गर्ने कामको क्षमताको आधारमा र मस्तिष्कको जुन पार्ट सक्रिय छ त्यो पार्टको आधारमा चाहिँ लोभमा पनि विभिन्न तरिकाको लोभमा हामीले बाँडेका थियौँ र मस्तिष्कको विज्ञानलाई अध्ययन गर्ने यो श्रृङ्खला त निरन्तर चालिरहेकै छ। किनकि मस्तिष्कको बारेमा अनुसन्धान गर्ने क्रममा वैज्ञानिकहरूले पनि के भनिरहेका छन् त भन्दाखेरि एकैचोटि मस्तिष्कको बारेमा पुरापुर फुल्ली एक्सप्लोर गर्न सकिएको चाहिँ छैन। यो जसरी ब्रह्माण्डको यो सुरुवात कसरी भयो, यो ओरिजिन अफ द युनिभर्स एकदमै रहस्यमय छ। अल्बर्ट आइन्स्टाइन जस्तो वैज्ञानिकहरू, स्टेफन हकिङ जस्तो वैज्ञानिकहरू, निल्स बोर जस्तो वैज्ञानिकहरूले लामो समयसम्म यो युनिभर्सको उत्पत्ति कसरी भयो, यो किन यस्तो छ भन्ने कुराहरूमा निकै खालका थ्योरीहरू दिइरहेका छन् र त्यहाँ ठुलो विवाद चलिरहेको छ कि कसरी एउटा सिङ्गुलर थ्योरी दिन सकिन्छ भनेर। त्यसरी ब्रह्माण्डको एउटा जसरी रहस्य छ त्यस्तै रहस्य चाहिँ यो ब्रेनको, यो मस्तिष्कको उद्गम कसरी भयो भन्ने कुराहरूमा पनि छ। त्यसैले यो उद्गमको रहस्यात्मक केही कुराहरूलाई हामी सँगसँगै जोड्दै मस्तिष्कको संस्कृतिको बारेमा पनि हामी कुरा गरिरहेका छौँ र मस्तिष्कको संस्कृतिको कुराहरू गर्दाखेरि चाहिँ धेरै जसो साइन्टिस्टहरू र साइकियाट्रिस्टहरू, मेडिकल साइन्टिस्टहरू सबैको एउटा सहमतिमा के छ त भन्दाखेरि यो मस्तिष्क चाहिँ बिस्तारै बिस्तारै ग्रेजुअली डेभलप भइरहेको छ। जस्तो जनावरहरूमा एक तरिकाको मस्तिष्कको निर्माण छ, उनीहरूले आफ्नो स्पेस, आफ्नो सुरक्षाको लागि सोच्न सक्छ, आफ्नो ब्लड सर्कुलेसनदेखि लिएर चाहे पचाएको कामहरूलाई चाहिँ उनीहरूको मस्तिष्कले गर्न सक्छ, तर त्योभन्दा बढी उसको सोच्न सक्दैन। त्यसैले उनीहरूको फङ्सनको आधारमा पनि हाम्रो मस्तिष्क पनि मनुष्यको मस्तिष्क पनि 3 तर्काले गइरहेको छ भनिन्छ। 3 तर्काले यानि कि सबैभन्दा पहिला चाहिँ के भन्छ भने हाइन्ड ब्रेन भन्छ, पछाडिपट्टिको मस्तिष्क छ जो चाहिँ अचेतन छ हैन। यो चाहिँ ब्रेन स्टेम भन्छ, ब्रेन स्टेम भित्र चाहिँ पोन्स छ र मेडुला छ हैन। पार्टको रूपमा हेर्दाखेरि चाहिँ मेडुलाले के काम गर्छ त भन्दाखेरि श्वास प्रश्वाससित, ब्लड सर्कुलेसनसित हैन, जसमा चाहिँ हार्टबिटको कुराहरू छ र त्यसपछि ब्लड प्रेसरको कुराहरू छ, यसलाई नियन्त्रण गर्ने बेसिक फङ्सन जो चाहिँ एनिमलमा पनि छ। त्यसैले यो मस्तिष्कलाई कतिले चाहिँ रेप्टिलियन माइन्ड पनि भन्यो हैन। यो हाइन्ड ब्रेन जो पछाडिपट्टिको मस्तिष्क छ यसले धेरै ठुलो लजिकल कुराहरू सोच्दैन, किनकि त्यो सोच्नको लागि फेरि ह्युमन ब्रेन पछाडिपट्टि आउँछ। त्यसैले यो जुन बेसिक फङ्सनहरू छ त्यसलाई जस्तो भनौँ यसले आफ्नो कोअर्डिनेसन गर्नको लागि हैन, शरीरमा सन्तुलन ल्याउनको लागि, किनकि यो एनिमल वर्ल्डबाटै विकसित हुँदै आएको थियो। सो यस्तो माइन्ड चाहिँ सुरुमा चाहिँ यो जुन अचेतन मस्तिष्क अथवा जसलाई रेप्टिलियन माइन्ड साइन्टिस्टहरूले भन्छन् त्यो मस्तिष्कको बारेमा पनि बुझ्न जरुरी छ। हामीसितै त्यो मस्तिष्क छ, त्यसले के फङ्सनहरू गर्छ
र बच्चाको मनोविज्ञान बुझ्नको लागि अथवा मनुष्यको समग्र मनोविज्ञान बुझ्नको लागि चाहिँ पहिला मस्तिष्क कहाँबाट डेभलप हुन्छ, त्यसको हायरार्किकल डेभलपमेन्ट अथवा चरणबद्ध एक तरिकाको डेभलपमेन्ट छ। यो डेभलपमेन्टलाई बुझ्न जरुरी छ भन्छ। हाइन्ड ब्रेन यानि कि जुन पछिल्लो मस्तिष्क, पछाडिपट्टिको मस्तिष्क हो जसलाई अचेतन भनिन्छ। त्यसपछि मिड ब्रेन भन्छ। मिड ब्रेन सित चाहिँ मोटर डेभलपमेन्ट भन्छ कि यसले कसरी कोअर्डिनेसन गर्ने, जसमा सेरेबेलमको पार्टहरू चाहिँ छ, कसरी कन्ट्रोल गर्ने, कसरी सन्तुलनमा ल्याउने, कसरी अङ्गहरूको बिचमा कोअर्डिनेसन गर्ने भन्ने कुराहरूको मिड ब्रेनको कुरा आउँछ भने पछाडि अगाडिपट्टिको मस्तिष्क जुन छ फोर ब्रेन, अघि जसलाई हामीले चाहिँ दुई फ्याक्टमा बाँड्यौँ हैन कि दुईटा हेमिस्फियर, लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियरको कुरामा ल्याएको छ। र यी दुईटै हेमिस्फियरमा फेरि मस्तिष्कलाई लोबको आधारमा पनि व्याख्या गरिएको छ र त्यो फङ्सनमा पनि फरक फरक चाहिँ पर्छ। जस्तो अगाडिपट्टिको लोबलाई चाहिँ फ्रन्टल लोबको कुराहरू गरियो, त्योभन्दा जस्ट पछाडिपट्टि प्याराइटल लोब, अनि टेम्पोरल लोब र अक्सिपिटल लोब, यी चारवटा लोबको आधारमा चाहिँ ती लोबहरुमा पनि यसले ब्रेनले चाहिँ विभिन्न खालका इन्फर्मेसनहरुलाई चाहिँ कसरी इन्टिग्रेट गर्छ भन्ने कुराहरू पनि यसमा चाहिँ छ। र पछाडिपट्टिको जुन अक्सिपिटल लोब छ यसले चाहिँ के भनिन्छ त भन्दाखेरि कि यसले लाइटको बारेमा, प्रकाश हैन, सेप एन्ड साइज कस्तो खालको छ भन्ने कुराहरूको बारेमा पनि यसले व्याख्या गर्छ भन्छ। भने अगाडिपट्टिको मस्तिष्क सबैभन्दा पछि डेभलप भएको, यसलाई चाहिँ फ्रन्टल लोब भन्छ। अझ त्यसमा पनि प्रिफ्रन्टल लोब अथवा प्रिफ्रन्टल कोर्टेक्सको कुराहरू गरिन्छ। र आचार्य पथिक भन्नुहुन्छ कि यो मान्छेको जुन मस्तिष्क छ, जस्तो तरिकाले उसले सङ्घर्ष गर्यो, जस्तो तरिकाले उसले विचार गर्यो, जस्तो तरिकाको उसमा चुनौतीहरू आयो, यो चुनौती आउने क्रममा नै पहिलेको मस्तिष्क भन्दा अहिले पछिल्लो मस्तिष्क चाहिँ झन् पछि झन् डेभलप हुँदै गएको छ। र हामीले देख्छौँ कि जुम्ल्या बच्चाहरूमा पनि मस्तिष्कहरू फरक फरक भएकै कारणले गर्दाखेरि तिनीहरूको सोच्ने ढङ्ग फरक छ। हुन त एउटै वातावरणमा जन्मिएका हुन् दुईटा बच्चा हैन, जुम्ल्या बच्चाहरू, तर तिनीहरूको सोच्ने ढङ्ग, गर्ने ढङ्ग, उनीहरूको रुचिको विषयवस्तुहरू बिल्कुलै फरक छ। अझ हामी मान्छेको बिचमा पनि फरक छ। एउटा मान्छेले चाहिँ कसरी खाउँ, कसरी लाउँ, दिनभरिको उसको चिन्ताको विषय त्यो हुन्छ भने अर्को मान्छेले चाहिँ सोच्न सकिरहेको छ कि मैले यो पृथ्वीमा कसरी जीवन बाँचौँ हैन, मृत्युको रहस्य के हो, बुद्धत्व के हो भन्ने कुराहरू पनि सोच्न सकिरहेको छ। युनिभर्सको बारेमा सोच्न सकिरहेको छ। एउटा मस्तिष्कले कसरी जीवन बाँचौँ हैन, म आज दिनभरि चाहिँ कसरी खाना ल्याउँ र बाँचौँ भन्ने खालको तरिकाले सोचिरहेको छ भने एउटा मस्तिष्कले यो लेभलको सोचाइमा सोचिरहेको छ। भनेपछि प्रत्येक मान्छेले अथवा प्रत्येक मनुष्यको सोच्ने शैलीको जुन फरकपना छ अथवा रुचि राख्ने कुराहरूको जुन फरकपना छ, यो फरकपना चाहिँ आयो कसरी? आचार्य श्री पथिक भन्नुहुन्छ यहाँनिर नै सबैभन्दा गहिराइमा कुराहरूलाई बुझिन जरुरी छ। कसरी यस्तो मस्तिष्क संस्कृतिको जग सुरुवात हुन्छ त? जस्तो यसमा के भनिन्छ त भन्दाखेरि जब गर्भाधान हुन्छ, गर्भाधान भएको करिब 90 दिनसम्म त्यो भ्रूण चाहिँ बिस्तारै डेभलप भएको हुन्छ र त्यो करिब 90 दिनको हाराहारीमा चाहिँ एउटा चेतन तत्त्वले त्यो गर्भमा प्रवेश गर्छ। त्यो चेतन तत्त्वभित्र त्यहाँ सूक्ष्म शरीर पनि हुन्छ कि यहाँनिरबाट चाहिँ उसले बिस्तारै त्यो ब्रेनलाई प्रभावित पार्न थाल्छ। जस्तो खालको सूक्ष्म स्वरूप अथवा सूक्ष्म रूप अथवा चेतन तत्त्व प्रवेश गर्छ, जसको आधारमा नै त्यो चैतन्यको निर्माण हुन्छ हैन, र जसभित्र चाहिँ प्राण शक्ति पनि जोडिएको छ। यो दुईटा तत्त्वको आधारमा नै बच्चाको मानसिक वृत्तिहरू विकसित हुँदै गएको हुन्छ। त्यसैले शिक्षामा खुब जोड दिनुपर्ने कुरा, पहिले पनि हामीले यो कुराहरू उठाइसकेका छौँ कि शिक्षक अथवा अभिभावक जसले भरण पोषण गरिराख्नु भएको छ, जसले बच्चालाई हुर्काइराख्नु भएको छ, विशेष गरी बुवा आमा हैन, बाबुआमा जो हुनुहुन्छ, उहाँले बुझ्नुपर्ने कुरा कहाँनिर छ त भन्दाखेरि कि यो जुन मनोविज्ञान उसले ल्याएर आएको हुन्छ, करिब 75% जति उसको वेटेज पहिले नै उसले ल्याएर आएको छ। त्यो बीजमा चाहिँ त्यो चेतना उसले ल्याएर आइसकेको छ।
त्यसैले शिक्षाविदहरूको अथवा शिक्षाको शिक्षकहरूको र अभिभावकको भूमिका चाहिँ कहाँनिर चाहिँ हुन्छ भन्दाखेरि त्यो बीज नै चेन्ज गर्ने भन्ने कुरामा रहँदैन, किनकि त्यो लिएर आइसकेको छ। त्यसलाई कसरी फुल पोटेन्सियालिटीमा पूर्ण सम्पूर्ण क्षमतामा विकसित हुने गरी कसरी डेभलप गर्ने भन्ने कुराहरूमा मात्रै ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले यहाँनिर के भन्नुभयो त भन्दाखेरि आचार्यश्रीले चाहिँ कि ऊ के बन्न चाहिरहेको छ, के बन्न उसले जन्मेको हो, के उसको निर्दिष्ट उद्देश्य उसको फरक भइसकेको छ। त्यसैले हाम्रो काम के हो त भन्दाखेरि अभिभावकको काम त्यसलाई फेसिलिटेट गर्ने, त्यो फेसिलिटेट गर्ने क्रममा उसको मस्तिष्कमा ह्यामरिङ नहोस्, ऊ कुण्ठामा नजाओस्, यो कुराहरूलाई बुझिन जरुरी छ भन्नुहुन्छ। त्यसैले उद्देश्यहरूमा पनि ख्याल गरिदिनु पर्यो कि ऊ के बन्न चाहिरहेको छ। त्यसैले बडा इन्ट्रेस्टका साथ अभिभावकले पनि बच्चालाई चाहिँ बहुत इन्ट्रेस्टका साथ कसरी ग्रो अप गर्ने, कस्तो तरिकाले ग्रो अप गर्यो भने गर्वकै स्थितिमा पनि शिक्षा दिन सकिन्छ भनिन्छ। कस्तो खालको इन्भाइरोमेन्ट, कस्तो खालको वातावरण चाहिँ अभिभावकहरूले राखेमा कस्तो खालको झैझगडापूर्ण वातावरणमा एक तरिकाको बच्चाको मानसिकता विकसित हुन्छ भने प्रेमपूर्ण स्थितिमा, असाध्यै प्रार्थनापूर्ण स्थितिमा चाहिँ फरक खालको चेतनाले चाहिँ नयाँ ढङ्गले विकसित हुँदै जाने मौका पाउँछ। सो यो कुरा चाहिँ शिक्षाको मनोविज्ञानमा बहुत गहिराइसित जोडिन जरुरी छ। र अर्को कुरा साइन्टिस्टहरूले पनि अहिले के भनिरहेका छन् त भन्दाखेरि एउटा चाहिँ यो न्युरोलोजिकल जुन डेभलपमेन्ट छ मस्तिष्कको त्यो चाहिँ एकदम हायरार्किकल छ, एकैचोटि सबै कुराहरू लान सकिँदैन। जस्तो अघि हामीले मस्तिष्कको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा पछाडि ब्रेन स्टेम जुन छ त्यो ब्रेन स्टेममा चाहिँ यो अचेतन मस्तिष्क अथवा जसलाई रेप्टिलियन माइन्ड भन्छ, यसले बडा ठुलो सेक्युरिटी खोजिरहेको हुन्छ हैन। बच्चाहरूलाई त्यसैले जबसम्म तपाईले सेक्युरिटीको प्रत्याभूति दिन सक्नुहुन्न, ऊ सेफ फिल गर्दैन हैन, त्यो सेफ्टी कहाँ फिल गर्छ त? जस्तो आमाको गोदमा उसले बढी सेफ्टी फिल गर्छ भनेपछि त्यो सानो उमेरमा बुवा आमासित उसले खेल्ने र बहुत गहिराइमा चाहिँ सुरक्षाको जबसम्म पुरै प्रत्याभूति हुँदैन तबसम्म उसले लर्निङ गर्न सक्दैन भन्छ। त्यसैले सुरक्षालाई कसरी प्रत्याभूति दिने त, बच्चाको मनोविज्ञानमा डिस्टर्बेन्स नहुने गरिकन कसरी कामहरू गर्ने, कसरी भयलाई प्रवेश गर्न नदिने त, त्यो चिज चाहिँ यो मस्तिष्क संस्कृतिको निर्माणमा चाहिँ बहुत जरुरी छ भन्नुहुन्छ। आचार्य पथिक पनि भन्नुहुन्छ कि त्यसैले त गर्दाखेरि उहाँले भन्नुहुन्छ सकेसम्म 4 वर्षको उमेरसम्म आफ्ना नानीहरूलाई आफ्नै गोदमा खेलाउनु र ऊ जसरी चाहिँ आमासित जसरी झ्यामिएको हुन्छ त्यो जुन सेफ फिल गरिरहेको हुन्छ त्यो सेफ्टी अत्यन्त भल्नरेबल हुन्छ। त्यो सेफ्टी जहाँ पाए त्यही बच्चालाई छोडिदिँदाखेरि त्यो अनसेफ फिल गर्यो अथवा भय त्यहाँ प्रवेश गर्यो भने त्यो भयले ब्रेनमा ट्रमा क्रिएट गर्न पनि सक्छ। धेरै जसो बच्चाहरू पछाडिबाट एउटा विकृत मानसिकतामा जाने, आतंकित हुने, डराउने, हरेक चिजमा हुने कारण के हो त भन्दाखेरि त्यो ब्रेन स्टेममा चाहिँ त्यति बेला जसरी चाहिँ लैजानु पर्ने थियो त्यो स्टेप्स लगिएन भनिन्छ। अर्को कुरा छ के भन्दाखेरि जब मिड ब्रेन भन्छ, मिड ब्रेनमा अब बच्चा जब मुभमेन्ट गर्न खोजिरहेको हुन्छ, जति बेला चाहिँ चल्दैछ उसले अब हिँड्दै डुल्दै यस्तो चल्ने बेला चाहिँ उसको त्यो चलाइको आधारमा चाहिँ शारीरिक विकास पनि भइरहेको हुन्छ, कोअर्डिनेसन गर्न जान्छ। त्यहाँ सेरेब्रमले काम गर्ने ठाउँ भनेको त्यो हैन, त्यहाँनिर चाहिँ उसले मस्तिष्कको ब्यालेन्स गर्न सक्छ। हामी बच्चाहरूलाई तपाईँ त्यसैले हामीले भन्छौँ नि रोडमा यतिकै नछोडौँ साना बच्चाहरूलाई हैन, किनकि बच्चाहरूले चाहिँ डिस्टिङ्ग्विस गर्न सक्दैन, फरक छुट्याउन सक्दैन हैन, कुन चिज मेरो फेभरको अब्जेक्ट हो हैन, उसले बाघ भालु र मान्छेहरूको बिचमा पनि फरक छुट्याउन सक्दैन। त्यसैले उसको केयरटेक म्याक्सिमम गरिनु जरुरी छ, किनकि त्यति बेला मुभमेन्ट लिइराखेको हुन्छ, त्यसको मोटर कन्ट्रोलिङ सिस्टम चाहिँ कसरी मिलाउने भन्ने कुरा उसले सिक्दै गएको हुन्छ, त्यो सेरेब्रम डेभलप भइराखेको हुन्छ। त्यसपछि के भन्छ भने साइन्टिस्टहरूकै भाषामा जाने भने लिम्बिक सिस्टम भन्छ, जहाँ चाहिँ अब इमोसन्सको कुरा छ। अब यहाँनिर चाहिँ यो मस्तिष्कलाई चाहिँ साइन्टिस्टहरूले म्यामेलियन अथवा मङ्की ब्रेन पनि भन्छ। यो मङ्की ब्रेन भनेको कस्तो त भन्दाखेरि यति बेला चाहिँ उसले अब इमोसनल इन्गेजमेन्ट हैन, इमोसनली सिक्ने, रुने, हाँस्ने हैन, केही संवेदनाहरू हुन बित्तिकै खुसी हुने, यस्तो खालको इन्भाइरोमेन्ट जुन भइराखेको हुन्छ। सो यो इमोसनल इन्गेजमेन्टलाई चाहिँ अब म्याच्युरिटी दिनु पर्यो हैन, कसरी बच्चा प्रफुल्ल रहन सक्छ, कसरी खुसी बनाउन सक्छ, कसरी भयभीत नहुने बनाउन सकिन्छ, त्यो ह्याप्पिनेसलाई चाहिँ बच्चाहरूको त्यो रिक्वायरमेन्ट हो है।
हैन। त्यसरी खेल्दै हाँस्दै उनीहरूले बल्ल बिस्तारै त्यो लर्निङ गर्न सक्छ। एकैचोटि माथिल्लो कुराहरू सिकाउन सकिँदैन भन्छ। अर्को छ कर्टिकल डेभलपमेन्ट भन्छ। यो अब बल्ल त्यसपछि कर्टेक्सको कुराहरू आउँछ। त्यसपछि यो कर्टेक्स भनेको मतलब के हो भने अब माथिल्लो मस्तिष्क बिस्तारै विकसित हुन्छ। त्यसलाई भन्छ अब ह्युमन ब्रेन। ह्युमन ब्रेनलाई चाहिँ साइन्टिस्टहरूले के भने त भन्दाखेरि यो जस्तो दुईटा लोबमा बाँडिए पनि यो ह्युमन ब्रेन अथवा ह्युमन बिइङ चाहिँ के आधारमा मंकी र रेप्टाइल भन्दा फरक पर्छ भन्दाखेरि उसले सोच्न सक्छ रे, प्लानिङ गर्न सक्छ। त्यो प्लानिङ पनि के हो त भने समयको आयाममा टाइमको रेफरेन्समा उसले सोच्न सक्ने भयो हुनाले यो अरू कुनै पनि एनिमलहरूले यसरी सोच्न सक्दैन। त्यस्तो टाइमको आधारमा सोच्न सक्ने, प्लानिङ गर्न सक्ने, योजना बनाउन सक्ने, सृजनशील हुन सक्ने यो तरिकाले भएको हुनाले जुन फ्रन्टल लोब जुन छ हैन, फ्रन्ट अथवा फोर ब्रेन जुन छ सो त्यो डेभलपमेन्ट चाहिँ अलि पछाडिपट्टिको स्टेट हैन र यो लगातार बढ्दै गइरहेका हुन्छ। हामी यो के भनिन्छ त भन्दाखेरि यो म्याच्योर स्टेटमा पुग्दैन, लगातार एउटा एउटा लेभलबाट बिस्तारै बिस्तारै हामी म्याच्युरिटीमा लैजान्छौँ। त्यसैले यहाँ शिक्षामा सिकाउँदाखेरि बच्चाहरूलाई चाहिँ सही ढङ्गले म्याच्योर बनाउनको लागि चाहिँ यो जुन फोर ब्रेन छ जसलाई चाहिँ अब डेभलप गर्नको लागि चाहिँ पहिला त यसको हायरार्किकल डेभलपमेन्ट चाहिँ छ है भन्ने कुराहरू चाहिँ शिक्षकले पनि बुझ्नु जरुरी छ र अभिभावकले पनि बुझ्न जरुरी छ। यदि यो अभिभावकले बुझिदिनु भएन भने अब त्यहाँ चाहिँ बच्चामाथि अत्याचार हुन्छ हैन। यो हामीले नबुझिकन गरेको अपराध हुन्। हामी सबैले चाहिँ नबुझिकन यसो गर्यौं भने बच्चामाथि एक प्रकारको अन्याय हुन जान्छ हैन। त्यसैले अहिले बच्चाहरूको लागि चाहिँ श्रममा नलैजाने कुरादेखि लिएर यी कुराहरू त उठेका छन्, तर धेरै छिपछिपे रूपमा कुराहरू उठिरहेका छन्। यो मनुष्य संस्कृतिसित मस्तिष्कको संस्कृति अथवा यसको डेभलपमेन्टसित जोडिएर हेर्न गएन। यदि यसलाई जोडिएर हेर्न जरुरी छ अब हैन र त्यो भयो भने अब जसरी हामीले भनिरहेका छौँ कि दक्षतामुखी शिक्षाको कुराहरू गर्दाखेरि अब त्यसपछि जुन यो फोर ब्रेन छ त्यो फोर ब्रेनभित्र लेफ्ट ब्रेन र राइट ब्रेनको कुराहरू छ। त्यसमा पनि अब फेरि राइट ब्रेनलाई कसरी डेभलप गर्ने त हैन, सैद्धान्तिक ज्ञान कसरी दिने र त्यसपछि त्यसलाई तुरुन्तै प्र्याक्टिसमा कसरी लैजाने, किनकि त्यसलाई अब सृजनशीलतामा लैजानु जरुरी छ हैन। त्यो सृजनशीलता अथवा त्यो मौलिकता, त्यो मानवीयताको भावना चाहिँ विकसित गर्यो भने के हुन्छ त भन्दाखेरि एउटा त ब्रेनको सही ढङ्गले डेभलप गर्न सक्छौँ, दोस्रो ब्रेनमाथि ह्यामरिङ हुन पनि पाउँदैन हैन। बच्चाहरू कुण्ठित हुन पाएनन् र आफूले जे ल्याएर आएको त्यो हुनर जुन चेतना लिएर आएको त्यो चेतनाको विकासको लागि मस्तिष्क संस्कृतिले सहयोग गर्दछ। नत्र भने दुईटा काम उल्टो हुन जान्छ हैन। हामीले जे तरिकाको संस्कार संस्कृति लिएर आएका छौँ त्यसले ब्रेनलाई चाहिँ स्ट्रक्चरलाई डिस्टर्ब गरेर आउँछ भने ब्रेन स्ट्रक्चर कसरी डेभलप हुन्छ भन्ने कुरा नबुझ्दाखेरि फेरि चेतनामा पनि ह्याम्परिङ भइरहेको हुन्छ। सो यस्तो खालको दोहोरो रिलेसनसिप भएको हुनाले कसरी चेतनाको विकास गर्न सकिन्छ त भन्ने कुराहरूलाई पनि त्यत्तिकै जोड्नु जरुरी छ। कसरी उनीहरूलाई चाहिँ मानवीय बनाउन जरुरी छ। सानैदेखि हामीले जातपात धर्म राष्ट्रियताको कुराहरू नसिकाइकन फरक तरिकाले मानवीयताको शिक्षाहरू कसरी दिन सक्छौँ, कसरी एक बच्चा दोस्रो बच्चासित घुलमिल हुन सक्ने हैन, तिनीहरूको बिचमा पर्खाल बन्न नसक्ने तरिकाले हामीले उनीहरूलाई चाहिँ मानवीय शिक्षा लैजान सक्छौँ। सो त्यो पछिबाट आउँछ जब मस्तिष्कमा उनीहरूले सोच्न सक्ने हुन्छन् त्यति बेला यी साना कुराहरू लैजान जरुरी छ। साना कुराहरूलाई व्यावहारिक ढङ्गले प्रयोगात्मक ढङ्गले लैजान जरुरी छ भन्नुहुन्छ र यही मस्तिष्क संस्कृतिलाई समृद्ध गर्ने हिसाबमा आचार्य श्री पथिक भन्नुहुन्छ कि यदि स्कुलमा अब सानै कक्षामा यदि पढाइहरू लानुपर्छ भने 4-5वटा विषयभन्दा बढी नमिल्दो विषयहरू नलैजाने। जस्तो भाषा हामीलाई चाहिएकै छ, सानैदेखि हामीले भाषाको बिस्तारै बिस्तारै प्रगतिमा लग्यौँ जति बच्चाहरूले क्याच गर्न सक्छ उनीहरूको मस्तिष्कको विकास अनुसार हामीले भाषालाई हुनसक्छ त्यो आफ्नो मदर ल्याङ्ग्वेज र अर्को एउटा इन्टरनेसनल ल्याङ्ग्वेज दुईटैलाई क्रमबद्ध ढङ्गले लैजान सकियोस्। अहिले हाम्रो अभिभावकहरू चाहिँ बच्चाले चाहिँ छिटै नै सानै उमेरमा अङ्ग्रेजी बोल्न सिकोस् भन्ने यस्तो खालको चाहना राख्नुहुन्छ। हुनसक्छ त्यो अन्तर्राष्ट्रिय भाषाको अर्थमा बच्चाले पछि भविष्यमा गएर चाहिँ
यो अन्तर्राष्ट्रिय भाषालाई बुझोस् भन्ने सन्दर्भमा त राम्रो देखा पर्छ, तर छिटो छिटो सिकिहालोस् भन्ने किसिमको, छिटो छिटो होमवर्क गरोस्, छिटो भाषा सिकोस् भन्ने कुराहरूलाई चाहिँ त्यति दबावमूलक ढङ्गले लिन जरुरी छैन। अघि हामीले बतायौँ कि यसको हायरार्की छ, ब्रेनको पनि डेभलपमेन्ट हुने जुन हायरार्की छ त्यसलाई खुब ख्याल गरिनु जरुरी छ र अभिभावकहरूले त्यो तरिकाको प्रेसर नलिकन बरु आफूले गर्नुपर्ने दायित्वमा कसरी उसको मस्तिष्क विकसित हुन्छ त्यसमा मैले कसरी टेवा पुर्याउँ, म स्वयं पनि त्यो बच्चालाई चाहिँ सही ढङ्गले कसरी हुर्काउन सकौँ भन्ने कुरामा सोचियो भने बहुत राम्रो हुन्थ्यो। र जुन हामीले अघि बताउँदै थियौँ कि दक्षतामुखी शिक्षामा चाहिँ मस्तिष्कको कुराहरू गर्ने क्रममा अवचेतन मस्तिष्क जसलाई भन्छ जुन राइट साइडमा छ त्यसमा रहेको क्रिएटिभिटी निकाल्नको लागि चाहिँ कसरी सिकाउने, त्यसलाई खेलाउँदै कसरी सिकाउने, वस्तुहरूलाई छुन लगाएर कसरी सिकाउने हैन, किनकि सैद्धान्तिक ज्ञान सूचना मात्रै उसले इन्टरप्रेट गर्न सक्दैन हैन, त्यो पनि फेरि फ्रन्टल लोबको पछाडिपट्टिको काम हुन्थ्यो हैन। र बच्चालाई अस्ति पनि हामीले भनेका थियौँ कि बच्चालाई चाहिँ हामीले तिमी भविष्यको बारेमा भविष्य यस्तो हो भन्ने कुराहरू सोच्न जुन लगाउँछौँ त्यो एक प्रकारको दबाब बन्न जान्छ। कुनै समयमा गएर बच्चाले आफै सोच्न सक्छ, आफै एनालाइसिस गर्न सक्छ, त्यो एनालाइसिस गर्न सक्ने समयसम्मलाई हामीले कुर्न जरुरी छ हैन। त्यतिन्जेलसम्म अरू जे विकसित गर्न सकिन्छ त्यो त गर्न सकिन्छ नि त। त्यसैले हामी आत्तिएर पनि हुँदैन, हुनसक्छ आत्तिनु पर्नेमा केही पोजिटिभ पक्षहरू हाम्रो होला, हामीले त्यो एउटा राम्रो नागरिक बनोस् भन्ने चाहना त हाम्रो होला, तर कहिल्यै पनि जसरी हामीले भन्छौँ हैन कि बिरुवा हुर्काउनको लागि चाहिँ मलाई धेरै छिटो बिरुवा हुर्कियोस् भनेर चाहिँ मैले पात निमुठेर ताने भने बिरुवा त बाँच्दैन, बिरुवा मर्छ नै हैन। अब त्यो फल्ने कुरा त सम्भावनै छैन। यस्तै गरिकन शिक्षामा पनि हामीले कतै न कतै यो खालको अत्याचार त गरिरहेका छैनौँ। अबको शिक्षकहरूले, अबको अभिभावकहरूले यी सबै दिशामा सोच्नु जरुरी छ र के साँच्चीकै हामीले मस्तिष्क संस्कृतिको निर्माणलाई चाहिँ सही ढङ्गले सम्बोधन गरेका छौँ त? जसरी मस्तिष्क अथवा न्युरोलोजिकल डेभलपमेन्ट हुन्छ, के साइन्टिस्टहरूले भनेका कुराहरू हैन जो सम्बुद्ध रहस्यदर्शीहरूले मनुष्यको समग्र विकासको लागि सोचिराख्नु भएको छ के दिशातिर गइरहेको छ त हैन। यदि हामीले त्यो दिशामा गएको छैन भने अब फेरि सोच्नु जरुरी छ। त्यस्तो दिशामा हामीले शिक्षालाई लैजान सक्यौँ भने हामीले चाहेको त नेपाल हैन जस्तो देशमा होनहार प्रतिभाशाली व्यक्ति जन्मिउन् हैन, स्वाभिमानी नागरिक जन्मिउन्, कसैसित चाहिँ हात पसारेर खान नपर्ने खालको एउटा त्यस्तो खालको व्यक्तित्वको निर्माण हामीले गर्न चाहिरहेका छौँ। यदि त्यस्तो गर्न चाहिरहेका छौँ भने त हामीले शिक्षाको सही जग त दिनु पर्यो नि, जग त सही ढङ्गले दिनु पर्यो नि हैन। हामीलाई थाहा छ कि एउटा घर बनाउँदाखेरि चाहिँ जग राम्रो गतिलो चाहिन्छ भन्ने कुरा घरको लागि थाहा छ, तर हाम्रो स्वयं शिक्षाको लागि चाहिँ किन थाहा नपाउने हैन। अहिलेसम्म हामीले भने आचार्यले भन्नुहुन्छ कि उल्टो जगमा हिँडिरहेको छ, यानि कि सूचनामुखी शिक्षालाई पहिले नै ल्याइसकेको छ भनेपछि त जुन कुराहरू चाहिँ पछाडि डेभलप हुन्थ्यो त्यो कुरालाई सुरुमै ल्याउँदाखेरि त के भयो भने यो मस्तिष्क उल्टो दिशामा जाने भयो अनि हुन केही पनि नसक्ने भयो। त्यसकै कारणले गर्दाखेरि अहिले हामीले मूलभूत रूपमा चारित्रिक बच्चाहरूमा जुन चारित्रिक समस्याहरू देखा परिरहेको छ ती समस्यालाई पनि सम्बोधन गर्न सकिरहेका छैनौँ। किन सम्बोधन गर्न सकिरहेका छैनौँ त भन्दाखेरि एउटा महत्त्वपूर्ण पार्ट मस्तिष्कको डेभलपमेन्ट कसरी हुन्छ, कसरी उनीहरूले ह्याप्पी फिल गर्छ, कसरी उनीहरू चाहिँ साना साना कुराहरूमा सृजनशील भएर जान्छ त हैन। त्यस्तो ह्याबिटहरूको निर्माण गर्नको लागि चाहिँ हामीले त्यसलाई जोड दिएका छैनौँ। मस्तिष्क संस्कृति भनेको एउटा ह्याबिटको निर्माण पनि हो, बानी बेहोराको निर्माण पनि हो। त्यो बानी बेहोराको निर्माण गर्ने दिशामा पनि यो त्रिभुजीय शिक्षाले बहुत गहिराइमा यसको मनोविज्ञानलाई बुझेर चाहिँ यसको विचारहरूलाई राखिरहेको छ। र दर्शक महानुभावहरू हामीले मनुष्य संस्कृति, मनुष्यको सभ्यता र संस्कारको निर्माणको सन्दर्भमा मस्तिष्क संस्कृतिको बारेमा अझै पनि धेरै कुराहरू चाहिँ छन् हैन। कि बच्चाहरूमा कसरी हार्मोनहरू डेभलप हुन्छ, यसको मस्तिष्कमा कस्तो खालको सम्बन्ध छ, कस्तो खालको चिजले चाहिँ बच्चालाई रिवार्ड गरिराख्छ हैन, कस्तो खालको चिजले चाहिँ उसलाई पनिस्ड फिल हुन्छ हैन। त्यहाँ हार्मोनहरूको कुराहरू छ, त्यसले डेभलप गर्ने, सेक्रेसन गर्ने जुन ट्रान्समिटरहरू छन् हैन, जुन चाहिँ हार्मोनहरू छन् त्यसले चाहिँ कुनैले चाहिँ विकसित गरेर लगिरहेको छ भने कसैले चाहिँ फेरि कम्ती विकसित गरेर लगेको छ। क्रोध जस्तो चिजहरूमा जो कार्टिसोल हार्मोनहरू निस्किन्छ त्यसले कसरी चाहिँ यो ब्रेनलाई चाहिँ ड्यामेज पनि गर्छ, ब्लड सर्कुलेसनलाई ड्यामेज गर्छ, पछिल्लो समयमा चाहिँ कसरी ब्लड प्रेसर क्रिएट गर्छ भन्ने कुराहरू पनि छन्। सो यसरी हामीले मस्तिष्क र हाम्रो शरीरको निर्माण
त्यहाँ मस्तिष्कबाट कसरी चाहिँ मेसेजहरू चाहिँ सिग्नलहरू चाहिँ बाहिर जान्छ हैन, कसरी यसले रिसिभ गर्छ, यी कुराहरूलाई अलिकति बारीकीसित बुझ्न जरुरी छ। पछिल्लो समयका साइकियाट्रिस्टहरूले हैन, साइकोलोजिस्टहरूले, साइकोथेरापिस्टहरूले र ब्रेन साइन्टिस्टहरूले निकालेका कुराहरू, उनीहरूको अनुभवहरूलाई पनि हामीले जोड्न जरुरी छ। र सम्बुद्ध रहस्यदर्शीका कुराहरू जुन कम्प्रिहेन्सिभ छन्, जुन वाइड छन् हैन, उहाँहरूका कुराहरू आज हामीले आचार्य श्री पथिकका कुराहरूलाई चाहिँ यहाँनिर चाहिँ मस्तिष्कको विकासमा चाहिँ जोडेर लिएका छौँ। किनकि उहाँहरूको जीवनप्रतिको एउटा ठुलो विहङ्गम दृष्टि छ हैन। व्यक्तिलाई चाहिँ हामीले आखिर चाहिँ चाहेको त के हो त भन्दाखेरि सुख, शान्ति, आनन्द, प्रसन्नतामा लिन खोजिरहेका हौँ। तर मस्तिष्क संस्कृतिलाई हामीले सही ढङ्गले बुझ्न सकेनौँ भने सानैमा ह्यामरिङ हुन्छ र हामीले चाहिँ लान सक्दैनौँ। जो मान्छे बनाउन खोजेको त्यो मान्छे बन्न सकेन भने आखिर जिन्दगी त उसको बर्बाद हुन्छ। त्यस्तो बर्बादीको दिशालाई चाहिँ रोक्नको लागि यो मस्तिष्क संस्कृतिलाई चाहिँ अझ हामी फेरि पुनः बहस गर्ने वाचा गर्दै आजको यो निर्धारित समय सकिएको छ। पथिक फाउन्डेसनको यो विभिन्न लेभलका कार्यक्रमहरू जुन चलिरहेका छन्, बिहान 6 बजेदेखि 7 बजेसम्म जुन योगासन भइरहेको छ र बेलुका पाउने 9 बजेतिर चाहिँ ध्यान भइरहेको छ। यो जुन कोरोना सङ्कटको समय हामी जसरी गुजारिरहेका छौँ, यो सङ्कटको स्थितिमा यस्ता खालका मस्तिष्क संस्कृतिको निर्माणलाई बनाउने, जोड दिने र आफ्नो मनोविज्ञानलाई अलिकति सशक्त बनाउने, आफ्नो चेतनालाई सशक्त बनाउने खालका कार्यक्रमहरूमा तपाईँहरूले भाग लिनुहुन्छ भन्ने आशा राख्दै म पथिक फाउन्डेसनको तर्फबाट आजलाई बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।